सबै विद्यार्थीहरूले सुन्दैछौ भने एकचोटि हात उठाउनु सबैले। ओके, आज अलिअलि केही लेख्नु पनि पर्छ है र आज पढ्नु पनि पर्छ। आज हामी सिधै कथा पढ्नेछौँ, ख्याल गर्ने। मैले अस्ति नै पठाएको कथा चाहिँ त्यो पुरानो कथा थियो। अहिले हामीसँग किताबमा भएको जुन कथा छ 2 मिनेटको कथा, त्यो चाहिँ अलिकति सुधार गरेर केही काटछाँट गरेर आएको कथा रहेछ र म त्यो कथा अहिले स्क्रिनमा तिमीहरूलाई देखाउनेछु, यहाँ कम्प्युटरको उसमा, ल्यापटपको स्क्रिनमा। त्यसरी हामी पढ्नेछौँ। सुरुमा हामी पहिले कथा पढ्नेछौँ र कथा पढ्दाखेरि स्क्रिनमा आएको कुराहरू विद्यार्थीले पढ्नुपर्ने छ। जसरी म क्लासमा तिमीलाई पढ्न लगाउँथेँ, रिडिङ पढाइको सिपको लागि सबैले ध्यान दिने। तिमीले के कुराहरू लेख्नुपर्ने हुन्छ। आज जस्तै हामी लोककथा पढ्दैछौँ र कथा अस्ति मैले सुरुमा विषय प्रवेश गर्दाखेरि हाम्रो सुनाइ बोलाइ र पढाइ लेखाइको सिपको विकास गर्नुको लागि हामी कथा अध्ययन गर्दैछौँ र हामीले बोल्ने सिपको, लेख्ने सिपको, सुन्ने र पढ्ने सिपको विकास गर्ने हाम्रो मूल उद्देश्य चाहिँ यो कथा पढ्दाखेरिको हुनेछ र यो कथाले कस्तो किसिमको सन्देश दिन्छ त्यो कुरा पनि हामी पढ्नेछौँ। 2 मिनेटको कथा र कथा पढ्नुभन्दा अगाडि तिमीलाई मैले यसअघि पहिले पनि भनेको थिएँ, केही कथाका तत्त्वहरू छन्। कथा पढ्नुभन्दा अगाडि कथा निर्माण गर्ने केही तत्त्वहरू छन्। ती तत्त्वहरूको बारेमा हामी सुरुमा थोरै जानकारी लियौँ। जस्तै कथाको पहिलो तत्त्व विषयका रूपमा रहन्छ। त्यो तिमीले यसो लेख्दै पनि जाने नोटमा। विषयवस्तु, सब्जेक्ट म्याटर। कुनै पनि विषय कुनै पनि कथामा आधारित हुन्छ। त्यसपछि अर्को तत्त्व छ, यसलाई हामी कम्पोनेन्ट्स पनि भन्छौँ वा एलिमेन्ट्स पनि भन्छौँ। सुरुमा 1 नम्बरमा के छ? विषयवस्तु है। कुनै पनि कथा कुनै न कुनै विषयसँग सम्बद्ध हुन्छ। खासमा चाहिँ यसलाई कथानकलाई इङ्ग्लिसमा प्लट भनिन्छ। जस्तै एका देशमा एउटा जङ्गल थियो, त्यो जङ्गलमा एउटा ठुलो पोखरी थियो भन्दै प्रत्येक ससाना घटनाहरूको जुन क्रम र श्रृङ्खला हुन्छ त्यसलाई चाहिँ कथानक भनिन्छ र त्यो कथानकको स्रोतलाई चाहिँ हामी विषय भन्छौँ है। सब्जेक्ट म्याटर, विषय। र विभिन्न विषयमा कथाहरू आधारित हुन्छन् है। जस्तै लोककथा, लोक जनजीवनसँग सम्बन्धित कथाहरूलाई हामी लोककथा भन्छौँ। त्यस्तै पुराणसँग जोडिएका कथाहरू, जुन रामायण महाभारतसँग जोडिएका कथा। त्यस्तै नीति कथाहरू हुन्छन्। हाम्रो समाज र जनजीवनलाई छोएर कुनै नैतिक सन्देश दिने खालका कथाहरू छन् भने त्यस्ता कथाहरूलाई हामी नीति कथा भन्छौँ। अङ्ग्रेजीमा मोरल स्टोरी पनि भन्ने गरिन्छ। त्यस्तै अर्का खालका कथाहरू चाहिँ, यो चाहिँ कथाको विषयवस्तुलाई हेर्दाखेरि सामाजिक यथार्थवादी कथाहरू पनि हुन्छन्। सामाजिक यथार्थवादी, यो चाहिँ सरसर्ट तिमीलाई मैले भन्ने बुझ्ने। सामाजिक यथार्थवादी कथाहरू भन्नाले चाहिँ समाजमा घटेका यथार्थ घटनाहरूलाई देखाउने कथाहरूलाई हामी सामाजिक यथार्थवादी कथा भन्छौँ। त्यस्तै अर्को मनोवैज्ञानिक कथाहरू हुन्छन्। मनोवैज्ञानिक कथाहरू भन्नाले चाहिँ कुनै पनि पात्र, व्यक्ति, घटनाका मनभित्रका मानसिक घटनाहरूलाई चित्रण गरेर समाज मनोविज्ञानको होइन, आम रूपमा जुन सोसल साइकोलोजी जुन हुन्छ, समाज मनोविज्ञान, सोसियो साइकोलोजी, त्यसको चित्रण गर्ने खालका कथाहरू मनोवैज्ञानिक कथाहरू हुन्छन्। जस्तै कक्षा 8मा हामीले एउटा कथा पढ्यौँ, एउटा घटना। त्यो एउटा घटना कथा हामीले अहिलेको वर्तमान अवस्थामा स्कुल पढ्ने विद्यार्थीहरू के कस्तो मनोविज्ञानको चित्रण गरेको छ भनेर त्यसमा क्वेसन पनि, प्रश्न पनि सोधिएको थियो। त्यो चाहिँ मनोवैज्ञानिक, मान्छेको मनोविज्ञानसँग सम्बन्धित कथाहरू हुन्छन्। त्यस्तै कतिपय कथाहरू राजनीतिक कथाहरू हुन्छन्, पोलिटिकल होइन, राजनीतिक घटनाक्रमहरूलाई चित्रण गर्ने खालका पनि हुन्छन्। त्यस्तै विज्ञान सम्बन्धी कथाहरू पनि हुन्छन् होइन, साइन्स स्टोरी। अरू धेरै यावत किसिमका कथाका विषयहरू हुन्छन्। त्यसैले यो कथाको पहिलो स्रोत, कथाको पहिलो स्रोत वा कथाको तत्त्वको रूपमा विषयलाई हेरिन्छ। त्यस्तै अर्को छ कथानक। कथा पढ्दाखेरि हामीले बुझ्नुपर्ने कथानक। कथानक भन्नाले चाहिँ त्यो कथामा घट्ने ससाना घटनाहरूको पुरै श्रृङ्खला है। जस्तै उदाहरणको लागि, 4 कोसे झाडीको बिचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। एउटा सानो घटना भयो होइन, तिमीहरू पनि हेर्दैछौ। त्यस रुखलाई 2 मितहरूले आफ्नो घर बनाएका थिए। ती दुईटामा एउटा लाटकोसेरो थियो, अर्को चाहिँ हात्ती थियो। यस्ता ससाना घटनाहरूलाई चाहिँ के भनिन्छ? कथानक भनिन्छ। र यो कथानक विशेष गरी सरल पनि हुन्छ र जटिल खालको पनि हुन्छ
है, कथानक। तिमीलाई अहिले म पढ्न लगाउँछु यसमा। र अर्को छ कथाको तत्त्व पात्र। पात्र भनेको कथाका घटनाहरूलाई एकदमै जीवन्त रूपमा अगाडि बढाएर लैजाने यो जीवन्त तत्त्वका रूपमा पर्दछ पात्र। र विशेष गरी पात्रहरू विभिन्न खालका हुन्छन्। हाम्रै समाजमा देखिने पात्रहरू कथामा चयन गरिएका हुन्छन् है। अनि त्यस्तै अनि पात्रहरू निर्जीव खालका पनि हुन्छन्, सजीव खालका पनि हुन्छन्, मानवीय ह्युमन क्यारेक्टर पनि हुन्छन् होइन, नन ह्युमन क्यारेक्टर पनि हुन्छन्, अथवा मानवीय पात्र, मानव पात्र र मानवेतर पात्र, नन ह्युमन क्यारेक्टर है। मानवेतर पात्र भनेको जस्तै जनावरहरू भयो भने त्यो मानवेतर पात्र भयो। अब हामीले जुन पढ्दैछौँ लोककथा, यसमा चाहिँ मानवेतर पात्रहरू बढी देखिएका छन्। करिब करिब सबै मानवेतर पात्रहरू छन्, नन ह्युमन क्यारेक्टर छन् होइन। र कथामा जे पनि पात्रको रूपमा आउँछ, तर त्यो पात्रले के कुरालाई अभिव्यक्त गरेको छ त्यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। विषयवस्तुका दृष्टिकोणले, कन्टेन्टका हिसाबले हेर्ने हो भने पात्रले उठान गरेको कुरा, त्यो पात्र निर्जीव पनि हुनसक्छ, भनेको लिभिङ र नन लिभिङ होइन, भनेको जीवित र निर्जीव यी दुवै पात्रहरू हुन सक्छ। त्यसैले कथाको अर्को महत्त्वपूर्ण तत्त्व भनेको पात्र हो। विषय, कथानक, तेस्रो नम्बरमा पात्र, र चौथो नम्बरमा परिवेश। तिमीले लेख्दै पनि गर्ने। कथाको चौथो नम्बरमा, चौथो तत्त्वको रूपमा फोर्थ एलिमेन्ट्स, जसले चाहिँ कथा बन्दछ होइन। जस्तै हामीले यो कुनै पनि पेन के कुराले बनेको हुन्छ? यो डट पेन भन्दाखेरि यहाँनिर प्लास्टिक छ, भित्र इङ्क छ, अनि यहाँ सानो यो टिपको रूपमा एउटा धातु जस्तो वस्तु पनि छ, तिखो वस्तु, विभिन्न कुराले यो पेन बने। जस्तै कथा भन्दाखेरि विषय, कथानक, पात्र र अर्को चाहिँ परिवेश। परिवेश भन्नाले तीनटा कुरालाई बुझाउँछ, ध्यान दिने। एउटा त्यो कथा घट्दै गरेको, त्यो कथा कहाँ हुन्छ त्यसको स्थान। स्थान भनेको ठाउँ, प्लेस। एउटा प्लेस। परिवेशमा के पर्छ? यसलाई इङ्ग्लिसमा सेटिङ भनिन्छ। तिमीले यदि इङ्ग्लिसमा स्टोरीहरू राम्रोसँग पढ्छौ भने तिमीलाई सेटिङको बारेमा थाहा हुनुपर्छ। परिवेशमा तीन कुरा पर्दछन् जम्मा। त्यो तीन कुरामा एउटा स्थान वा प्लेस, अर्को ठाउँ के अरे समय भनेको चाहिँ टाइम, प्लेस टाइम, र अर्को समग्र परिस्थितिलाई बुझाउँछ। ओभरअल जुन परिस्थिति हुन्छ, समग्र घटनाक्रमलाई बुझाउँछ यो परिवेशले है। त्यस पछाडि भाषाको अर्को महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ भाषा शैली हो। भाषा बिना हामी कथालाई अभिव्यक्त गर्न सक्दैनौँ। सक्छौँ, साङ्केतिक भाषामा प्रस्तुत गर्न सक्छन् होला, तर हामीले हरेक लिखित सामग्रीहरूलाई अभिव्यक्त गर्ने माध्यम भनेको भाषा हो। त्यसैले कथामा प्रयोग गरिएको भाषा शैली कस्तो छ त्यो भाषा शैलीको बारेमा पनि विश्लेषण गर्नुपर्छ। यो भाषा भनेको चाहिँ कथाको शरीर हो। अनि यो जुन यस पछाडि उद्देश्य छ, त्यो कथाकारले वा सम्पादकले सम्पादन गर्नुको पछाडिको कारण, वा किन सम्पादन गरेका हुन्, वा कथाकारले त्यो कथा किन सृजना गरेको हुन् भन्ने प्रश्नको जवाफ नै यो उद्देश्य हो। भनेको कथाबाट केही न केही कुराहरू हामीलाई लेखकले पठाएको हुन्छ, सम्प्रेषण गरेको हुन्छ, अथवा हामीलाई केही भन्न खोजेको हुन्छ। त्यो भन्न खोजेको कुरालाई चाहिँ हामी उद्देश्य भन्छौँ है। र कथाको उद्देश्य केही न केही हुन्छ। समाज बदल्ने हुन्छ, मान्छेको व्यवहार परिवर्तन गर्ने हुन्छ, समाज चित्रण गर्ने हुन्छ, ऐतिहासिक कथाहरू हुन्छन् होइन। अघि भन्न मैले छुटाएछु, कथाको विषयको स्रोत चाहिँ ऐतिहासिक पनि हुनसक्छ होइन। इतिहासमा घटेका घटनाहरूलाई, जस्तै हामीले स्वाभिमान भन्ने कथा पढ्यौँ कक्षा 8मा। त्यहाँनिर स्वाभिमान भन्ने कथामा नेपालको ऐतिहासिक जुन अङ्ग्रेज र नेपाल बिचको जुन युद्ध थियो, विक्रम सम्वत 1872 भन्दा अगाडिको, सुगौली सन्धिभन्दा अगाडिको, त्यसको एउटा सानो घटनालाई त्यहाँ चित्रण गरिएको थियो होइन। त्यो चाहिँ ऐतिहासिक विषयवस्तुमा आधारित कथा भयो। र प्रत्येक कथाले हामीलाई केही न केही सन्देश वा केही भन्न खोजेको हुन्छ। कथाकारले कथाका माध्यमबाट केही भन्न खोजेका हुन्छन्, वा कथाकारले कथामा भएका कुनै पनि पात्रका माध्यमबाट केही न केही कुराहरू अभिव्यक्त गर्न खोजेका हुन्छन्। त्यो कुरालाई नै हामी उद्देश्य भन्छौँ। ठिक छ, सुनिँदैछ? हात उठाउनु एकचोटि। ओके।
ठिक छ। अब हामी पढ्छौँ 2 मितको कथा। र यो 2 मितको कथा यो 76 भनेको गत वर्ष राखिएको कथा हो। त्योभन्दा अगाडि यसमा अनारको बोट शीर्षकको कथा थियो। यो कथा चाहिँ लोककथा हो। अब लोककथा भन्नाले यहाँ एकदमै ध्यान दिने, लोककथाभित्र नीति, उपदेश र मनोरञ्जन पाइन्छ। लोककथाका पात्रहरू प्राय मान्छे, चराचुरुङ्गी, पशु, देवता, राक्षस आदि हुन्छन् भनिएको छ। धेरै कुराहरू यसमा पर्दछन्, समेटिन्छन्। र हामीले धेरै जसो सिंह र खरायोको कथा, स्यालको कथा, हात्तीको कथा, कुखुराको कथा, मयूरको कथा पढ्ने गरेका छौँ। र यी लोककथाहरू चाहिँ हाम्रो लोक जनजीवनमा देखिएका, हाम्रो सामाजिक जनजीवनमा देखिएका, हाम्रो सरल जीवनशैलीमा देखिएका विभिन्न घटनाहरूलाई चाहिँ विभिन्न मानवेतर पात्रहरूको माध्यमबाट अभिव्यक्त गरिन्छ। र यो लोककथा चाहिँ भन्ने सुन्ने क्रममा रहेको हुन्छ। पहिले मनोरञ्जनका साधनहरू सीमित रहेको अवस्थामा मानिसहरू यिनी कथा, कविता, नाटकहरू देखाउने, खेल्ने, अभिव्यक्त गर्ने, त्यो तरिकाले मनोरञ्जन गर्ने गर्दथे हैन। र कथाले त हामीलाई धेरै कुराहरू सिकाउँछ हैन। यसले हामीलाई नैतिक सन्देश दिनुका साथसाथै अहिलेको हाम्रो यहाँको कक्षा 9 को यो 2 मितको कथा पढ्नुको प्रयोजन भनेको चाहिँ हाम्रो पढाइ लेखाइ भाषाका 4 सिपको विकास यसको प्रमुख उद्देश्य हो हैन। अहिले म तिमीलाई सबैलाई सस्वर वाचन गर्न लगाउँछु। सस्वर वाचन भनेको आवाज निकालेर पढ्ने, सबैले सुन्ने गरी हाउभाउ मिलाएर शुद्धसँग, प्रष्टसँग उच्चारण गर्ने, ख्याल गर्ने। र यी लोककथा चाहिँ हाम्रै जनजीवनका विविध पक्षहरूलाई यसले प्रस्तुत गरेको हुन्छ हैन। जस्तै हामीले प्राय जसो कथामा जनावरहरूले पनि मान्छेको जस्तो व्यवहार गरेको। जस्तै हामीले कक्षा 8 मा एउटा कथा पढ्यौँ, एउटा स्यालको कथा यस्तै के छ हैन। त्यसमा एउटा पोथी सिंहले स्यालको सानो बच्चालाई भेटेपछि ल्याएर पालेको कुरा हैन। यो चाहिँ हाम्रो मानवीय स्वभावसँग जोडिएको कुरा हो। सिंहले एउटा मुसोलाई भेट्छ अनि मुसोले के गर्छ, बिन्ती गर्छ, महाराज हजुर जङ्गलको राजा हो, हजुरले मलाई खाएर न आफ्नो भोक टर्छ न यसले हजुरलाई के हुन्छ, त्यसैले बरु कुनै दिन परेको खण्डमा म हजुरलाई सहयोग गर्छु, मलाई छोडिदिनु होला भनेर त्यसरी अनुरोध गर्दाखेरि सिंहले छोडिदिन्छ। यो चाहिँ हाम्रो समाजमा प्रत्येक व्यक्तिमा मानवीय गुण हुनुपर्छ भन्ने कुराको अभिव्यक्ति यी विभिन्न पात्रहरूका माध्यमबाट अभिव्यक्त गरिन्छ। यसमा नीति हुन्छ, नीति भनेको नैतिक सन्देश, उपदेश हुन्छ। सँगसँगै मनोरञ्जन पनि पाइन्छन्। कतिपय कथाहरू एकदमै मनोरञ्जनात्मक खालका पनि हुन्छन् हैन। र यस्ता लोककथाका पात्रहरू विभिन्न किसिमका रहेका हुन्छन्, ख्याल गर्ने। र 2 मितको कथा छ यहाँ। यो पुरानो नेपाली कथाको जुन महेन्द्रमाला भाग 1, 2 भनेर पहिले पुरानो कथा पढिन्थ्यो, त्यो कथामा त्यो कक्षा 9, 10 कक्षा 10 को किताबमा समावेश गरिएको कथा थियो। यो ध्यान दिने, 9 र 10 को भाग 1 र भाग 2 भनेर पहिले पढ्नु पर्दथ्यो। त्यहाँ पाठ्यक्रममा समावेश रहेको यो कथालाई केही काटछाँट गरेर यहाँ प्रस्तुत गरिएको छ। त्यो कथा यसको मूल रूप हेर्ने भने यो अलिक लामो छ। मैले अस्ति तिमीलाई जुन पठाएको थिएँ 4-5 पेज साना साना अक्षरमा, त्यो चाहिँ यसको मूल रूप भयो त्यो कथा। र यहाँ जुन हामीले कक्षा 9 मा पढ्छौँ यो कथा चाहिँ केही काटछाँट गरिएको रहेको छ। र सबैभन्दा पहिले शीर्षकको बारेमा म तिमीलाई थोरै भनिहालौँ। 2 मितको कथा। 2 भनेको सङ्ख्याले 2, मित भनेको एक अर्कालाई अभिन्न रूपमा बाँच्दासँगै बाँच्ने, मर्दासँगै मर्ने हैन, एकअर्काको अप्ठ्यारो सर सहयोगमा ज्यानै दिन सक्ने दुईजना बीचको जुन गहिरो सम्बन्ध हुन्छ त्यो सम्बन्धलाई हामी मित्रता भन्छौँ। तिनै मित्रता भएका ती 2 मितहरूको कथा यसमा दिएको छ। र सुरुमै भनौँ, यसको विषय चाहिँ एकदमै लोक जनजीवनसँग सम्बन्धित छ।
अघि हामीले विषयको कुरा गरेका थियौँ नि, सब्जेक्ट म्याटर। यो चाहिँ हाम्रो सामाजिक जीवनको भन्ने सुन्ने परम्परामा जनश्रुति भनिन्छ, किम्वदन्ती भनिन्छ, भन्ने सुन्ने क्रममा रहेको कथा हो यो लोककथा। पछिल्लो समयमा यस्ता लोककथाहरूलाई सङ्कलन गरेर पुस्तकमा पनि छाप्ने गरिएको छ, ताकि यस्ता कथाहरू नहराउन्, भन्ने सुन्ने प्रचलनबाट पनि नहराउन् भनेर। र यसको कथानक एकदमै सरल प्रकृतिको छ, किनभने यहाँ कस्तो छ भने चारकोसे झाडीको बिचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। यहाँबाट यसरी कथा सुरु हुन्छ र अगाडि बढ्दै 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 सिधै अन्तिम बिन्दुमा गएर टुङ्गिन्छ। यो चाहिँ सरल कथानक हो है। र कतिपय कथाहरू चाहिँ यहाँ सुरु भएर फेरि पछाडि फ्ल्यासब्याकमा फर्किन्छ, जसलाई हामी नेपालीमा चाहिँ पूर्वदीप्ति प्रणाली भनिन्छ, इङ्ग्लिसमा फ्ल्यासब्याक भनिन्छ। जस्तै कुनै चलचित्र फिल्म हेऱ्यो भने मान्छे बुढो छ, त्यो बुढो मान्छेले अनि आफ्नो जीवनकालमा पहिले नै घटेका घटनाहरूलाई उसले सुनाउन थाल्छ, अनि फिल्म सुरु हुन्छ, वा अन्तिममा देखाउँछ त्यो उसले भन्दै गरेको। त्यो भनेको चाहिँ पूर्वदीप्ति। घटना पहिले घटिसकेको छ अनि ऊ फेरि भविष्यमा गएको छ, भविष्यबाट फेरि पछाडि कथा फेरि ब्याक फर्केको छ, फेरि अगाडि गएको छ। त्यस्तो कथाहरू चाहिँ अलिक जटिल किसिमका हुन्छ। यो कथा चाहिँ एकदमै सरल छ, सिधा एउटा बिन्दुबाट कथा सुरु हुन्छ र सरल रेखामा अगाडि गएर कथा बढेर सिद्धिन्छ, ख्याल गर्ने। त्यस्तै अर्को छ पात्र। यसमा विभिन्न पात्रहरू प्रयोग भएका छन्, त्यो तिमीले पनि पढिसक्यौ। कथा पढिसक्यौ होइन सबैले? ओके, पढिसक्यो भने हात उठाऊ। यो एकदमै रमाइलो खालको कथा पनि छ। ओके, मैले देखेँ हात उठाएको, ठिक छ। पात्र यसमा दुईटा पात्र छन्, मूल रूपमा देखिएका पात्रहरू दुईटा छन्, एउटा कर्णकान्त र अर्को नेत्रलाल। अनि यी दुईटाले चाहिँ आफ्नो नाम मान्छेको जस्तै राखेका छन्। लाटोकोसेरोको नाम चाहिँ नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ के राखिएको छ यसमा? कर्णकान्त राखिएको छ। र अरू पात्रहरू पनि बिचमा कथानक अगाडि बढ्दै बढ्दै जाँदाखेरि बिचमा अरू अर्ना भन्ने पात्र देखिन्छ, जरायो पात्र देखिन्छ, राक्षसहरू देखिन्छन्, राक्षसको राजा देखिन्छ होइन, विभिन्न पात्रहरू। र यहाँ देखिएका पात्रहरू राक्षस पात्रको रूपमा हात्तीको के अरे राक्षसहरूको राजा देखिएको छ भने अरू मानवेतर पात्रमा, नन ह्युमन क्यारेक्टरमा लाटोकोसेरो अनि हात्ती देखिएका छन् है पात्रहरूमा। त्यस्तै परिवेश अहिले मैले भनिहालेँ, यो अन्दाजी मूल कथा हामीले हेऱ्यौँ भने अन्दाजी 10,000 वर्ष अगाडिको कुरा हो भनिएको छ है मूल कथामा। त्यसैले यसको यो भाषा, यो कथाको परिवेशको जुन समय छ, टाइम, यो चाहिँ धेरै पहिले 10,000 वर्ष अगाडिको कुरो रहेछ है। अनि त्यहाँ के भनिएको छ भने हेटौडाको दक्षिणतिर पर्ने भनिएको छ है त्यो मूल कथामा। तिमीले ख्याल गर्ने, यसको अर्थ ठाउँ कहाँ रहेछ? हेटौडा। हेटौडाको पनि त्यो वनदेवीको मन्दिरको छेउछाउ जङ्गलको परिवेश, किनभने हात्ती र लाटोकोसेरो जहाँ बसेका छन् रुखको फेद, त्यसको वरिपरि के छ? जङ्गल छ है, र जङ्गलको परिवेश रहेको देखिन्छ। र त्यति बेरको परिवेश परिस्थिति कस्तो छ भन्दाखेरि जनावरहरू पनि लोककथा हो, जनावरहरू पनि बोल्न सक्ने, मान्छेको भाषामा कुरा गर्न सक्ने अवस्थालाई यहाँ सङ्केत गरिएको छ। र भाषाशैली एकदमै सरल छ यसमा, र त्यो पुरानो कथालाई अझै सरलीकृत रूपमा अझै सिम्प्लिफाई गरिएको छ। त्यस्ता अप्ठ्यारा शब्दहरू पाठको मुनितिर दिएका छन्, तिमीहरूले हेर्नु। र भाषाशैली एकदमै सरल भाषामा लेखिएको, सरस भाषामा लेखिएको, पढ्दाखेरि हामीलाई नबुझ्ने खालको अप्ठ्यारो खालको त्यस्तो अवस्था कथा छैन, सरल छ। र उद्देश्य, यो कथाको उद्देश्य के हो? कथाले हामीलाई के भन्न खोज्दैछ? कथाका माध्यमबाट कथाकारले वा त्यो कथाले हामीलाई के कुरातर्फ सङ्केत गर्दैछ, त्यो कुरा अब हामी पढ्दै गएपछि बुझ्नेछौँ। र अन्तिममा म सोध्ने पनि छु सबैलाई, एकदमै ध्यान दिने। र अब म
विद्यार्थीहरूको नाम भन्छु, उनीहरूले अगाडि लेखिएको स्क्रिनमा लेखिएको फटाफट पढ्ने। अनुराग घिमिरे। 4 कोसे झारीको बीचमा वन देवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। त्यस रुखलाई 2 मितहरूले आफ्नो घर बनाएका थिए। ती दुईमा एउटा लाटोकोसेरो थियो, अर्को चाहिँ हात्ती थियो। उनीहरू एक अर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छे जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनी तिनले नाम पनि मान्छेकै जस्तै राखेका थिए। लाटोकोसेरोको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। ओके, ठिक छ। मनिषले पढ्ने अर्को। नेत्रलाल पन्छी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त चाहिँ रुखको फेदमै रात बिताउँथे। दिनभरि ती आफ्ना आहाराको खोजीमा एकाएकतिर लाग्थे। तर साँझ पर्दा नपर्दै ती आफ्नो घरतिर फर्कन्थे र एक अर्कालाई दिनभरि आफूले देखे भोगेका कुराहरूको बेली विस्तार लगाउँथे। तिनीहरू यसरी वाणी बिचमा कुरा मात्र दोचार्दैनथे। परेका बेलामा आफ्नो मितका लागि ज्यान समेत दिनु परे पनि खुसी साथ दिन्थे। कहिल्यै पछि हट्दैनथे। आज भोलि जताततै स्वार्थको जगजगी भएकोले हामीलाई यस्तो मित्रताको उल्लेखन हुँदा आश्चर्य लाग्न सक्ला। तर नेत्रलाल र कर्णकान्त साँच्चै नै। ओके, ठिक छ। यहाँ बिचमा फर्किसक्थे, अझै प्रश्नसँग उच्चारण गर्नुपर्छ पढ्दाखेरि। र यो दुई अनुच्छेद हामीले पढ्दाखेरि के पायौँ भने 4 कोसे झाडी भनेको त्यति बेलाको 4 कोससम्म लामो भएको झाडी है, ध्यान दिने। त्यो झाडीको वनदेवी यो दक्षिण, यो करिब हेटौँडाको मकवानपुर हेटौँडा स्थितको जङ्गलको परिवेशलाई लिएको छ। त्यो एउटा जङ्गल छ। त्यो जङ्गलमा एउटा विशाल रुख छ। त्यो विशाल रुखमा 2 मितहरू बसेका छन्। एउटाको नाम एउटा लाटकोसेरो, अर्को हात्ती हो। दुवैले एक अर्कालाई मान्छेको जस्तै नाम राखेको होइन। लाटकोसेरोको नाम चाहिँ नेत्रलाल, हात्तीको नाम चाहिँ कर्णकान्त रहेको होइन। यिनीहरू हात्ती चाहिँ रुखको फेदमा बस्ने गर्थ्यो है, ध्यान दिने, गर्थ्यो। नेत्रलाल चाहिँ पक्षी हुनाले हाँगामा चढेर बस्दथ्यो। यिनीहरू आफ्नो जीवन बाँच्नका लागि एक्लै कता डुलेर दिनभरि आफ्नो आहाराको खोजीमा गए पनि बेलुका यिनीहरू साँझ नपर्दै वा घाम डुब्दा नडुब्दै यिनीहरू टुप्लुक्क आफ्नो त्यही विशाल रुखको फेदमा आइपुग्ने। दिनभरि देखेका भोगेका कुराहरूलाई बेली विस्तार लगाएर एकअर्कामाझ यिनीहरू बाँड्ने गर्दथे होइन। आफ्ना दुःख सुखहरूलाई यिनीहरूले आफ्नै दुःख सुख सम्झेर बाँड्ने गर्दथे। यिनीहरूको बिचमा जुन मित्रता थियो अहिलेको वर्तमान परिस्थितिमा हामीलाई हास्यास्पद लाग्न सक्छ, तर यिनीहरूको बिचको जुन मित्रता एकदमै बेजोड थियो, उदाहरणीय थियो। यिनीहरू हावादारी गफ दिने मात्रै होइन, कुरा दोचार्ने मात्रै होइन, आवश्यक परेको खण्डमा एक अर्कालाई ज्यान दिन तयार रहने यिनीहरूको मित्रताको एकदम उदाहरणीय जीवन हामीले यसमा पढ्न पाउँछौँ। त्यो कुरालाई यहाँ भनिएको छ। ठिक छ। अब आउने क्लासमा हामी त्यो कथा सिध्याउँछौँ। त्यो कथा सिध्याइसके पछाडि तिमीहरूले लगभग त्यो कथा बुझिसकेका पनि छौ होइन। त्यो कथाको बारेमा फेरि हामी विस्तृत रूपमा छलफल पनि गर्नेछौँ। जुन हामी प्रश्नको उत्तरहरू गर्थ्यौँ त्यो गर्ने तरिका मैले कक्षा 8मा जसरी सिकाएको थिएँ त्यही हिसाबले तिमीहरूले गर्नुपर्छ। सुरुमा जस्तै भूमिका लेखेर, जस्तै मानौ यही 2 मिनेटको कथा केही सम्बन्धमा लामो प्रश्नको उत्तर लेख्नु पर्यो भने लेख्ने तरिका जस्तै लोक जनजीवनमा घट्ने विभिन्न घटनाहरूलाई सरल तरिकाले प्रस्तुत गर्ने कथा 2 मिनेटको कथा त्यसरी पनि गर्न सकिन्छ। अथवा संसारमा मित्रता महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई उजागर गर्ने लोक कथा होइन। 2 मिनेटको कथा एक महत्त्वपूर्ण कथा हो। यस कथालाई सम्पादक मण्डलहरूले सम्पादन गरेर राखेका छन्।
कथा सरल भाषामा लेखिए तापनि यसले व्यक्त गर्ने भाव र सन्देश गम्भीर प्रकृतिको रहेको छ भनेर यसरी हामी सुरु गर्न सक्छौँ होइन। पहिलो अनुच्छेद, तेस्रो अनुच्छेद अनि हरेक पहिलो प्रश्न एउटा जस्तो उत्तर, कुनै एउटा उत्तर म लेखेर तिमीहरूलाई उदाहरणको रूपमा पठाउने छु है। अनि त्यो उत्तरलाई पनि तिमीहरूले आधार नमुना उत्तर भनौँ न, नमुना उत्तर एउटा म तिमीलाई लेखेर, अब बोर्ड थियो भने त बोर्डमा यहाँ अलिक अप्ठ्यारो हुन्छ लेख्न, एउटा आफै लेखेर तिमीलाई पठाइदिन्छु कक्षा 9 को तिमीहरूको पेजमा क्लासमा। अनि त्यसरी तिमीलाई कुनै पनि प्रश्नको उत्तरहरू गर्न सजिलो हुन्छ। अनि त्यसरी त्यसमा रहेका व्याकरणहरू पनि हामी पढ्नेछौँ है।